नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। हामीले अस्ति भर्खर दुईटा कम्पनीको आईपीओ एप्लाई गरेको छौं, चन्द्रगिरी र निफ्राको, र अर्को एउटा अझै आईपीओ आउने डेट चाहिँ तोकिसकेको छ यसको इस्यु म्यानेजरले, र चाँडै चाहिँ यसको आईपीओ आइरहेको छ। सो आज यो भिडियोमा हामी यो कम्पनीको बारेमा जानकारी लिन्छौं, कति किता एप्लाई गर्ने र कति किता आइरहेको छ यो कम्पनीको, र कुन डेट देखि कुन डेटसम्म खुला हुनेछ, यही महिना भित्र आइरहेको छ यो कम्पनीको आईपीओ। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरु हेर्नको लागि। सो पहिला हाइड्रो पावर एलटीडी रहेको छ। यो चाहिँ हाइड्रो पावर कम्पनी हो र यसले आईपीओ लिएर आइरहेको छ। इस्यु शेयर युनिट टोटल यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, टोटल 34,96,400 शेयर युनिट लिएर आइरहेको छ, जुन खासै धेरै हैन। अहिले जसरी डिम्याट होल्डर अराउन्ड 50 लाखसम्म पुगिसकेको छन्। डिम्याट होल्डर त 25 लाख छन्, तर एक्टिभ एप्लिकेन्टहरु आईपीओ मा चाहिँ अराउन्ड 15 लाख छन्। सो क्याल्कुलेट गर्दाखेरि तपाईले 10 किता मात्र एप्लाई गर्नुपर्ने हुन्छ र त्यो पर्ने चान्सेस 5 to 10% मात्र हुन्छ, किनकि 34 लाख भनेको सानो हो जसरी अहिले एप्लिकेसन बढिसकेको छ। त्यसैले 10 किता रेकमेन्डेड, 10 किता मात्र एप्लाई गर्नु होला तपाई, त्यो पनि पर्ने चान्सेस कम छ। अब कुरा गरौँ यसको एमाउन्ट, टोटल एमाउन्ट चाहिँ 34 लाख भनेको 34 करोड 96,40,000 को एमाउन्ट बराबरको शेयर युनिट लिएर आइरहेको छ। @ यसमा बुक बिल्डिङ केही लागु हुँदैन, 100 मै एप्लाई गर्न पाउनुहुन्छ। मिनिमम 10 किता तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। र इस्यु म्यानेजर चाहिँ बीओके क्यापिटल रहेको छ यसको, र यसको 19.42% अफ यसको टोटल क्यापिटलको 19.42% 42% चाहिँ जनरल पब्लिकको लागि आइरहेको छ। र यसको पेड अफ क्यापिटल आईपीओ इस्यु भइसकेपछि यसको पेड अफ क्यापिटल चाहिँ 1 अर्ब 80 करोड हुनेछ, र प्रोमोटर शेयर होल्डरहरुको मात्र यसमा 1 अर्ब 44 करोड रहेको छ। भनेपछि प्रोमोटर शेयर होल्डरहरुको होल्डिङ चाहिँ यसमा धेरै छ, र लोकललाई आईपीओ इस्यु गरेपछि यसको 1 अर्ब 62 करोड हुनुपर्ने, तर लोकलहरुको लागि जुन आईपीओ यसले केही वर्ष पहिला इस्यु गरेको थियो त्यो चाहिँ पुरै सेल भएन। त्यसकारणले अझै पनि यसको पेड अफ क्यापिटल त्यो 1 अर्ब 62 करोड भएको छैन, तर आईपीओ इस्यु भइसकेपछि यो सबै सेल भइसकेपछि 1 अर्ब 80 करोड हुनेछ। र यो कम्पनीको आईपीओ को लोकलहरुको लागि इस्यु हुँदा किन सेल भएन भन्दाखेरि आजभन्दा अब 1.5 वर्ष पहिला हाइड्रो पावरहरुको सिचुएसन त्यति राम्रो थिएन। 100 मा आईपीओ एप्लाई गरेर हामी बाइ गरेर दोस्रो बजारमा 70, 80, 90 मा पनि शेयर बेच्नु पर्ने अवस्था हुन्थ्यो। त्यसकारण हामीले घाटा बेहोर्नु पर्ने हुन्थ्यो। त्यसैले त्यति बेला त्यति इन्ट्रेस्ट हुन्थेन हाइड्रो पावरको आईपीओ आउँदाखेरि, त्यो पुरै सब्स्क्राइब हुन पनि गाह्रो हुन्थ्यो। र त्यही बेला चाहिँ यो ग्रीन लाइफले लोकलहरुको लागि आईपीओ इस्यु गरेको थियो जुन पुरै सब्स्क्राइब भएन। त्यसकारणले जुन बाँकी रहेको 16 लाख बाँकी रहेको अराउन्ड 16,96,400 शेयर युनिट जुन लोकलबाट सब्स्क्राइब भएन त्यो चाहिँ जनरल पब्लिकमा हाल्दिएको छ, र त्यसलाई जोडेर टोटल यो 34,96,400 आइरहेको छ। वास्तवमा चाहिँ जनरल पब्लिकको लागि यसले इस्यु गर्न लागेको ओन्ली 18 लाख थियो, तर जुन रिमेनिङ लोकलबाट सब्स्क्राइब भएन, लोकलहरुले त्यो बाइ गरेनन्, त्यो बचेको शेयर चाहिँ अहिले जनरल पब्लिकको लागि आइरहेको छ, र त्यसैले गर्दा 34,96,400 टोटल भएको छ। यो कुरा चाहिँ बुझ्नुस्। र अब केयर एनपी आईपीओ ग्रेड 4 रहेको छ, जुन औसत भन्दा मुनि जनाउँछ, अलिकति रिस्की भएको जनाउँछ। र यसको पर मेगावाट कस्ट हेर्न सक्नुहुन्छ। एउटा मेगावाट उत्पादन गर्नको लागि कति कस्ट परिरहेको छ, 15 करोड 98 लाख कस्ट परिरहेको छ। यहाँ पेबैक पिरियड पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यसले लगानी आफ्नो जुन लगाएको छ त्यो चाहिँ कति वर्षमा उठाउँछ, पेबैक पिरियड त्यसलाई भनिन्छ। र यहाँ 7 वर्ष भनेको छ, र यो 7 वर्ष भनेको अहिलेको रेट अनुसार, अहिलेको जसरी इन्ट्रेस्ट रेट छ, इन्फ्लेसन रेट छ, मुद्रास्फीति, त्यो रेट अनुसार 7 वर्ष लाग्छ। तर आजको 1 वर्ष 2 वर्ष 3 वर्षमा त्यो इन्ट्रेस्ट रेट, यो इन्फ्लेसन, मुद्रास्फीति त चेन्ज हुन्छ नि। त्यो चेन्ज भइसकेपछि टोटल यो सबै कुराहरु क्याल्कुलेट गरेर, त्यो फ्लक्चुएसनलाई क्याल्कुलेट गरेर गर्दाखेरि चाहिँ यसको लगानी उठ्ने भनेको 13 वर्ष लाग्ने रहेछ, जुन अलिकति धेरै रहेको छ। अब यो कम्पनीको बेसिक डिटेलहरु भयो, र आईपीओ चाहिँ मैले रेकमेन्ड गर्दैछु 10 किता मात्र एप्लाई गर्नु होला। धेरै किता एप्लाई गर्नु भयो भने त्यो आईपीओ बाटफाट नभएसम्म तपाईको पैसा होल्डमा रहनेछ। 10 किता मात्र एप्लाई गर्नु होला, त्यो भन्दा बढी पर्ने चान्सेस छैन। अब यो प्रोजेक्टको कुरा गरौँ, यो कम्पनीको प्रोजेक्ट, यसको अहिलेसम्म मैले रिपोर्ट हेर्दाखेरि एउटा मात्र प्रोजेक्ट देखे। यसको एउटा प्रोजेक्ट रहेको छ, यो खानी खोला 1 हाइड्रो पावर प्रोजेक्ट रहेको छ। यो 40 मेगावाट क्यापेसिटीको रहेको छ। 40 मेगावाट भनेको एउटै प्रोजेक्ट भयो नि, 40 मेगावाट भनेपछि अलि ठुलो भयो। 40 मेगावाट भनेको ठुलै प्रोजेक्ट हो, त्यति उत्पादन गर्ने क्यापेसिटी भनेको।
र नेम अफ द प्रोजेक्ट खानीखोला 1 हाइड्रो पावर प्रोजेक्ट। रिभर चाहिँ खानीखोलामा रहेको छ, रन अफ रिभर रहेको छ र यसको लोकेसन चाहिँ मार्बु VDC दोलखा डिस्ट्रिक्टमा रहेको छ र यो जुन लोकलको लागि आइपिओ इस्यु भएको थियो दोलखा डिस्ट्रिक्टमै कै लोकलको लागि आइपिओ इस्यु भएको थियो र पुरै सब्सक्राइब भएन र बचेको जति अहिले जनरल पब्लिकमा हालेर आइरहेको छ हाम्रो लागि। यो र यसको बेसिक कुरा र यसको मैले अरू पनि कुराहरू भिजन मिसन पढेको थिएँ। यसले अहिले चाहिँ यही सेल गरिरहेको छ र तर भविष्यमा आफ्नो प्रोजेक्टहरू बढाएर यसले बाहिर पनि एक्सपोर्ट गर्ने विद्युतहरू बाहिर एक्सपोर्ट गर्ने प्लान बनाएको छ भन्ने कुरा मैले यसको भिजन र मिसनमा पढेको थिएँ। र आइपिओ इस्यु डेट आइपिओ इस्यु हुने डेट आइपिओ खुल्ला हुने मिति चाहिँ हेर्नुहोस् तपाईँ 23 माघ। आज कति 11 माघ हो क्या? आज 11 माघ हो। आज 12 दिन अराउन्ड 12 दिनपछि यसको आइपिओ आइरहेको छ। 23 माघदेखि लिएर 27 माघसम्म यसको आइपिओ खुल्ला हुनेछ र यो बिचमा पुरै आइपिओ सेल भएन सब्सक्राइब भएन भने लेटली 7 फागुनसम्म यो खुल्ला रहनेछ। तर यो 23 देखि 27 को बिचमै यो 4 दिनमा यो सबै आइपिओ सब्सक्राइब हुन्छ। यो बिचमै तपाईँ एप्लाई गर्नु होला। थोरै सेयर युनिट रहेको छ र डिम्याट होल्डर धेरै रहेका छन्, त्यसैले यो बिचमै सब्सक्राइब हुन्छ। सम्झिराख्नुहोस् 23 माघदेखि 27 माघको बिचमा आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ। आज 11 माघ भइसक्यो भनेपछि अराउन्ड 12 दिन बाँकी छ यो आइपिओ आउनको लागि। अब जसले अहिलेसम्म एकाउन्ट खोल्नु भएको छैन आइपिओ एप्लाई गर्नु भएको छैन उहाँको लागि अझै पनि टाइम छ। 12 दिनमा तपाईँले डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ। यहाँ मैले त्यही भनिदिइरहेको छु कसरी खोल्न सक्नुहुन्छ। पहिला तपाईँको एउटा कमर्सियल ब्याङ्कमा ब्याङ्क एकाउन्ट हुनु पर्यो, त्यो भएपछि राम्रो, अथवा कुनै पनि ब्याङ्कमा यदि त्यो ब्याङ्क क्यापिटलसँग आबद्ध छ भने त्यसमा नि ब्याङ्क एकाउन्ट रह्यो भने ठिक छ। अनि त्यति भइसकेपछि त्यही ब्याङ्कमा गएर तपाईँले डिम्याट एकाउन्टको फर्म भर्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको जसरी सेयर बाई गर्दा हाम्रो डिम्याट एकाउन्टमा त्यो आउँछ र सेल गर्दाखेरि डिम्याट एकाउन्टबाट जान्छ। जसरी बैंक एकाउन्टमा हामीले पैसा राख्छौँ निकाल्छौँ त्यस्तै डिम्याट एकाउन्टमा सेयर बाई गरेपछि आउँछ र सेयर सेल गरेपछि डिम्याट एकाउन्टबाट जान्छ। त्यसैले डिम्याट एकाउन्ट भनिन्छ र डिम्याट एकाउन्ट बनिसकेपछि फेरि तपाईँ बैंक भिजिट गर्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट बन्न अराउन्ड 5, 6, 7 डेजसम्म लाग्ने गर्छ। त्यति दिनमा डिम्याट एकाउन्ट बनिसकेपछि तपाईँ फेरि बैंक भिजिट गरेर मेरो सेयरको फर्म भर्नुहोस् र सी आस्वाको फर्म भर्नुहोस्। मेरो सेयर भनेको अनलाइन प्लेटफर्म हो जहाँबाट आइपिओ हामी घरै बसेर एप्लाई गर्न सक्छौँ र सी आस्वा भनेको इलेक्ट्रोनिकली पेमेन्ट गर्ने सिस्टम हो। यसलाई हाम्रो डिम्याट एकाउन्ट र बैंक एकाउन्टलाई कनेक्ट गर्छ। मानौ हामीले 10 किता एप्लाई गऱ्यौँ भने त्यो 10 किता बराबरको एमाउन्ट ब्याङ्कमा ब्लक गरेर राखिदिन्छ र 10 किता हामीलाई पर्यो भने त्यो पैसा डिडक्ट हुन्छ, परेन भने रिलिज हुन्छ। त्यो कार्य गर्नको लागि यो सी आस्वा चाहिन्छ। सी आस्वाको फर्म बुझाउनु भयो भने तपाईँले सिआरएन नम्बर दिन्छ। कतिजना कन्फ्युज हुन्छन् सी आस्वा र सिआरएनमा। सी आस्वाको एउटा फर्मको नाम हो, त्यो सी आस्वाको फर्म फिलअप गरेर दिएपछि हामीलाई सिआरएन नम्बर दिन्छ भनेपछि एउटै जस्तो मान्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ आइपिओ एप्लाई गर्न पाउनुभयो। अब त्यो आइपिओमा परेको सेयर अथवा अन्य सेयरहरू तपाईँ दोस्रो बजारबाट बाई गर्न चाहनुहुन्छ भने तपाईँ सेकेन्डरी मार्केटमा एन्ट्री गर्नु पर्यो। त्यसको लागि ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम खोल्नु पर्यो। अनि त्यसको लागि चाहिँ तपाईँ ब्रोकरको अफिस जानु पर्यो। ब्रोकरको अफिस गएर तपाईँ ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसपछि नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनुपर्ने हुन्छ। यो दुईटा भइसकेपछि तपाईँ आइपिओबाट परेको सेयरहरू पनि सेल गर्न पाउनुभयो र दोस्रो बजारबाट पनि बाई सेल गर्न पाउनुभयो। यति गरिसकेपछि तपाईँ पूर्ण रूपले सेयर बजारमा एन्ट्री हुनुभयो। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त।